श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्री मच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कीर्तकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयेते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादाच्छामि नारायण कथामि माम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। द्वितीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमलनेर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाथि माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भए र मधुकैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधुकैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधुकैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, वाचा गर। मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी वाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, के दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भने पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूलोक 1, भूवरलोक 2, स्वर्गलोक 3, महरलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7, यति तलका जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप 2, साल्मली द्वीप 3, कुशद्वीप 4, क्रौचद्वीप 5, शाकद्वीप 6, पुष्करद्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षीरोद समुद्र 1, इच्छुर शोध समुद्र 2, स्रोत समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधिमण्डोद समुद्र 6, शुद्धोद समुद्र 7, यी 7 समुद्र सृष्टि गरे। जम्बुद्वीप इच्छुर शोध समुद्रले बेष्टित छ, त्यहाँ अघ्राद्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इच्छुत शोध समुद्रले बेष्टित छ, त्यहाँ इद्मजिह्व राजा छन्। तेस्रो साल्मली द्वीप सुरोध समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौं क्रौचद्वीप क्षीरेद समुद्रले बेष्टित छ, त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले बेष्टित छ, त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोदक समुद्रले बेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार 1,00,000 योजन छ।
यो कमलगट्टा जस्तो गोल छ। यसमा 9,000 योजन विस्तारको 9 वर्ष छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8, यति अष्टपर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भए। हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला। तिम्रो प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले हे सूर्यश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। तहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नानालोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा एरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने र अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा सुने। अब देवता दैत्य मनुष्य कस्ता रीतिले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। आज्ञा गरे। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, धनु 3, कारा 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, बिन्ता 10, कपिला 11, कद्रु 12, मनु 13 यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्य कश्यपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। प्राथाका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैश्य शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा बिन्ताका गर्भदेखि अरुण गरुण सम्पाति मयूर कोकिल चखेवा जीवनजीव मुनिया धोबिनी राजहंस प्रभृति पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग वासुकी नाग महापधु नाग कुलिक नाग तक्षक नाग शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता ऋषि यक्षे गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशुपन्छी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भने धान जौ तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट बिस्तारै बुझौला। यति सृष्टिका कुरा कहेँ। अब तिमीलाई जे सुन्नको इच्छा छ भने कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने। अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएस् भनी यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे।
महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भएस् भने कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भएस् भनी अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस् भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहेँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्। हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि सुन, अष्टप्रजापति भनी 8 प्रजापति तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मासपूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारान गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिए र आफ्ना आफ्ना आश्रममा जाँदा भए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु सर्वदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री द्वितीयोऽध्याय सम्पूर्णम्। श्री स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।